हजुरको आँखाबाट आँसु बगेको पनि देखियो, कस्तो पीर चिन्ता भएर मातालाई सम्झिएर रुनु भयो कि के होस् सर? त्यस्तो केही पनि छैन होइन, अब दसैँ आयो होइन, घरकोले बोलाइरहेको छ, तर मलाई चाहिँ फोन नआइदियोस्, माताको तपस्या गर्न पाइयोस्, माताको सेवा गर्न पाइयोस्, त्यही हो। अब माता त तपस्यामा लाग्नु भएको छ, तपाईँ कतिसम्म यसरी कालीगण्डकीको तीरमा दुःख जीवन बाँचिरहनु होला, अथवा त्यो त तपाईँलाई त सङ्घर्ष होला नि, तपाईँ कुनै ध्यान गर्नुभएको छैन, ध्यान गरेको भए त सङ्घर्ष हुन्थेन होला, वा चाहिँ नखाइकन बस्न सक्नु भएको छ नि, कमसेकम म खान पाएको छु, मलाई त्यसप्रति कुनै गुनासो छैन। आमाले के भन्नुहुन्छ घरमा? पहिला त रुनुहुन्थ्यो, अहिले चाहिँ केही भन्नु भएन। गुल्मीमा हुनुहुन्छ होइन आमा माता? हजुर, अस्ति भिडियो पनि आएको थियो, दुःख व्यक्त गर्नुभएको थियो। माता आउनु, अरे आमा आउनु भएको छैन भेट्न? आउनु भएको थियो। एउटा परिवारको सदस्य गुफामा बस्दा, जङ्गलमा बस्दा कुन चाहिँ आमालाई सुखी होला र तर पनि उहाँले आफ्नो मात्र चिन्ता गर्नु भएन, विश्व दुनियाँको ब्रह्माण्डको चिन्ता गर्नुभएको छ। आमालाई आमा सम्झिनु भएको छ कि छैन, अथवा तपाईँहरूले सम्झाउनु भएको छ कि छैन? आमाले सम्झिनुहुन्छ, अझै पनि भात अन्न खान्छे भने भन मोहर्दी भन्नुहुन्छ। कहिले कुरा भएको थियो आमासँग? आज बिहान पनि भएको थियो। के भन्नुभयो आज बिहान कुरामा? कसरी हुन्छ दिदीलाई बच्चा, मान्छेहरूले दुनियाँ कुरा काटिसकेको छ, कमाएर खाने भाँडो प्रचारमा आउनु नसकेर भाइरल हुनुको लागि यस्तो भएको। दर्शकबिन्द, चुरेको पहाड छिचोल्दै, पाल्पा हुँदै, उत्तरको बाटो लाग्दै म स्याङ्जाको रामदी पुग्छु। यो भूमि दैवीय शक्तिको भूमि भनी चित्रण गरिएको छ। रामदीको कोखैमा अजङ्गको कालीगण्डकी अविरल बेप्रवाहित भएर बगिरहेछ, निरन्तर निश्चल बनेर। यही कालीगण्डकीको खोँचमा अनकन्टारमा एउटा गुफा छ, जहाँ एउटी तपस्वी 50 दिनदेखि तपस्या गर्दै आएकी छिन्। तपस्वीको भाइ र यो गुफामा तपस्याको रेखदेख गर्दै आएका गुरुसँग यति बेला म कुरा गर्दैछु, आउनुहोस् अगाडि बढौँ। उहाँले आफ्नो परिवारको श्रीमानको बारेमा के भन्नुभएको छ कि छैन माताले यति बेला? भन्नुभएको छ मेरो बारे टेन्सन छ नलिनु होइन, हजुरलाई त्यस्तो मन लाग्छ भने बिहा गर्दा पनि हुन्छ होइन, तर नत्र भने अब मैले के भन्नु त, पहिला जे थियो त्यो बसमा रहेन अब भन्नुहुन्छ। श्रीमानले के प्रतिक्रिया दिनुभएको छ, त्यस्तो के भन्नुभएको छ? उहाँ पनि खुसी हुनुहुन्छ होइन, अब संसारमा हुँदै नभएको एउटा मान्छे मसँग आएको थियो, त्यो पनि उस्तै भगवान् भएर जाने भयो होइन, त्यसमा चाहिँ म गर्व गर्छु भन्नुहुन्छ। मेरो बिहा गरिदिनु भन्नुभएको छ, म अब म चाहिँ 43-44 वर्ष भएँ, मैले अब बिहा गर्दिनँ, अब चाहिँ म भक्त भएर बस्छु। माता उहाँले चाहिँ श्री पहिलेको मेरो चाहिँ भूतपूर्व श्रीमती हो, अहिले चाहिँ मेरो माता हुनुहुन्छ, मैले अब विवाह गर्ने मेरो कुनै केही ऊ छैन भनेर भन्नुभएको थियो। अब आएका भक्तजनहरूले मातालाई दर्शन गर्न पाउने अवस्था छ, अथवा अहिले नवदुर्गा लागेको अवस्थादेखि त पाइँदैन, तर त्योभन्दा अगाडि कस्तो थियो? त्योभन्दा अगाडि त भिड थियो, जति पनि यहाँ आउनुभएको थियो हेर्नुभएको थियो, जति कोही चाहिँ मैले दुःख पाएँ, मैले छोरा पाइनँ भनेर उहाँले चाहिँ हात जोडेर त्यहाँ चाहिँ मातातिर फर्केर पनि भन्नुभयो, त्यो पाइन्छ पक्कै पनि हुन्छ, यी भगवान्ले हजुरहरूको सेवा गर्नुहोस् अब चाहिँ यहाँ चाहिँ अब पक्कै पनि अब चाहिँ छोरा जन्मन्छन् भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यहाँ त्यही जल छेपेर छेपिदिनुहोस् गुरु भनेर मैले त्यो जल छेपिदिएँ, उहाँले चाहिँ त्यहाँ प्रसन्न भएर उहाँ माताहरू पनि 2-4 माताहरू त्यसो भन्नुभयो, त्यहाँ जानुभएको घुइँचो बढिजु थियो, माताले पनि अब आएर जति आउनेहरूलाई आफू नबोले पनि हातले यसो गरेर नमस्ते गरेर
तपाईँलाई सबै सुख शान्त हुन्छ भनेर चाहन्छ त्यसरी लेखेर पनि दिनुहुन्थ्यो। सबै जति पोखराबाट आउनुभएको थियो, एक वर्ष आउनुभएको थियो, उहाँहरूलाई पनि यहाँ गा गण्डकी बढेर बेसकनी गण्डकी बढेको बेलामा ऊ त्यो छेउबाट चाहिँ आएर बसेर हेरेर लौ अब त्यो मातालाई हामी देख्न पऱ्यो भनेर यो रोसिसो मात्र हामी तानियो। माता छेउमा आएर बस्नु भएर त्यहाँ चाहिँ माताले सब यसो यसो हातले यसो गरेर नमस्ते गर्नुभयो र पोखराका मान्छे पनि जानुभएको। त्यस्तै चाहिँ जतासुकैबाट आउनुभयो। पहिले यो अनवास भयो, यो चाहिँ गुप्तवास गर्नुभन्दा पहिले पनि मान्छेको भिड नआउने, अब चाहिँ यहाँ फलफुल नल्याउने, पैसा यहाँ चढाउने होइन कसैले भनेर माताले भन्नुभएको थियो। यहाँ चाहिँ आउने यात्रुहरूले के भयो भने यस्तो विकट यस्तो ठाउँमा चाहिँ आएको देउदा भोको जसले पनि यसो दुई चार पैसा चढाउनु पाए हुन्थ्यो भनेर दुई चार पैसा चढाउन थाल्नुभयो। यहाँ आएपछि उहाँलाई मैले केही दिन्न भने पनि यहाँ आएपछि उहाँ माताको यो घोर तपस्या देखेर यो ठाउँमा देखेर सबैको मन उभो भएर दुई चार पैसा दिनुभएको छ। अझ पैसा पनि समिति गठन गरेको छैन, अब चाहिँ दसैँपछि माता कतिसम्म बस्ने हो त्यहाँ समिति गठन गरौँला भनेर यहाँका वडा अध्यक्षजीले पनि भन्नुभएको छ। त्यसो हुँदाखेरि आज पनि मैले सोधेको थिएँ लौ न कसो गरौँ अब चाहिँ यी पैसाको सदुपयोग गर्नु पऱ्यो, माता कति बस्ने हो, यो बाटो छैन, बाटो अझै बनाउन छ भनेर मैले भने थिएँ। त्यसो हुँदाखेरि अब दसैँको भोलिपल्ट माता बस्नुभयो भने पक्कै पनि म पनि जान्छु, त्यहाँनिर गएर यहाँ समिति गठन गरौँला भनेर उहाँले भन्नुभएको छ। अब मातालाई पनि दसैँवाला उतातिर बस्ने नबस्ने हामीले अझै निजो गरिया छैन। मैले हिजो एउटा पत्र लेखेर दिएको थिएँ, माता अब यो गुप्तवास कहिले हजुरले चाहिँ गुप्तवास हजुरको सिद्धिन्छ, यो नवदुर्गा भरि माथि सिद्धिन्छ, त्यो र हजुर कतिसम्म यहाँ बस्ने विचार हो भनेर दुईवटा मैले चाहिँ त्यति लेखेर दिएको थिएँ। त्यसको प्रश्न मैले हिजो पाइनँ, अब आज पाम्ला सायद होइन माताले के भन्नुहुन्छ। म अहिले चाहिँ आएर त्यहाँ चाहिँ म गएँ, माता आएँ भने घन्टा बजाउनु हो हाम्रो त्यही हो, या त हाम्रो केही गर्नु पऱ्यो भने घन्टा बजाउने, उहाँ पनि मेरो घन्टा बजाउने चलन गरिया छ। अब माता बोल्ने गर्ने गर्नुहुन्न, अरू माता बोल्नु न घन्टा बजाएर साङ्गीतिक त्यो दिनुहुन्छ, अघि नै पनि घन्टा बजाउनु भएको थियो, घन्टा अघि नै बजाउनुको अर्थ तपाईँहरू आउनुभयो भन्ने हो। म बजाएको अर्थ म आएँ माता भनेर मैले भन्दा माता कानल त सुन्नुहुन्छ, त्यहाँ घन्टा बजाउनु भयो, घन्टा बजाएर आउनुभयो गुरु भन्नुभयो, त्यो चाहिँ त्यसरी भनेर सङ्गीत त्यसरी हुन्छ। भनेपछि अहिले हामी यहाँ अन्तर्वार्ता लिइरहेछौँ, अहिले हामी बोल्या पनि मातालाई प्रश्न सुन्नुहुन्छ अथवा के छ? सुन्नुभएको छ, अहिले सुन्नुभएको छ, तर ध्यानमा भयो भने ध्यानबाट चाहिँ उहाँले ध्यानमा मग्न भएपछि त्यो सुन्नुहुन्न, ध्यानमा नभएर होमनपट्टि भए भए हामीले अहिले बोलेको कुरा सुन्नुभएको छ। अब घरमा आमाले माताको आमाले अथवा माताको परिवारले के भन्नुहुन्छ नि दसैँमा तिहारमा टिका लाउने दिदी नभएपछि अब कस्तो महसुस हुन्छ होला? आज घरका परिवारले माताले के भन्नुहुन्छ नि टिका लाउने तिमीहरूले चिन्ता नगर के भन्नुहुन्छ? कसरी भन्ने हजुरलाई, त्यो त भनिरहनु हुन्छ, अब मलाई पनि फोन गरिरहनु भएको, अहिले पनि फोन आइरहेको छ होइन, साइलेन्समा राखेको छु, मलाई दसैँ मान्न आइज होइन त्यहाँ गुरुलाई छोडेर भन्नुहुन्छ। तर मलाई चाहिँ धेरै दसैँ मानिसके होइन, यो दसैँ चाहिँ म यही दिदीसँगै हेरेर मनाउँछु। तपाईँ रुनुभयो होला नि अब यो चाडपाड आउँदा आफ्नो परिवारसँगै नहुँदा धेरै पिर लाग्यो होला नि? त्यस्तो त के रुनु होइन, अब रोएको छैन, तर विश्वलाई शान्ति हुन्छ भने एकजनालाई दुःख पर्दैमा सबैलाई सुख हुन्छ नि, त्यो दुःख चाहिँ सहन सक्नुपर्छ, त्यही हो। माताले पनि त्यही भन्नुहुन्छ हजुर। अब श्रीमान पनि त्याग्नु भएको छ माताले यति बेला होइन, अब धेरैले धेरै बाहिर आएको छ अनलाइनहरूमा, अब मातालाई अर्को बिहा गर्न सुझाव भनेर यिनी हेडलाइन बनेको छ। अब यो के हो, अब परिवारबाट कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ, के कुरा सत्य हो? अब म तपस्वी भइसकेँ होइन, अब मेरो बारेमा टेन्सन लिनु पर्दैन, म चाहिँ संसारको बारेमा टेन्सन लिन्छु र नेपाल र यो संसारमा जति पनि छरिएरका मानवहरू छन् उनीहरूको कल्याण होस् मैले खोजेको त्यही हो। र यहाँ आएर मान्छेहरूले के भने भनेदेखि यहाँ माता अरू जस्तो म चाहिँ होइन, म त शान्तिको लागि बसेको हो र मलाई कमाउने खाने भाँडो बनायो भन्ने पनि यस्तो मिडियाहरू बाहिर कमेन्टहरू त्यस्तो आउँदो रहेछ होइन, त्यो हामीलाई चाहिँ त्यस्तो कमेन्टले असर चाहिँ पार्दैन, किन
दुई चारजना बौलायो भने त सबै बौलाउने कुरो पनि हुँदैन र दुई चारजनाले त्यो हामीलाई इनर्जी पनि दिनुपर्छ किन शक्ति दुई चारजना हामीलाई चाहिँ नेगेटिभ कुराहरू पनि पोजिटिभ बनाउन सकिन्छ त्यो आयो भने जस्तै हजुरको भगवान्को पालामा पनि राक्षसहरू थिए भगवान्हरू पनि युद्ध गर्नुहुन्थ्यो भने अहिले पनि त्यस्तै राक्षसहरू पनि होलान् नहोलान् भन्न सकिँदैन तर एउटा मान्छेले संसारप्रति चिन्तन भएर बस्न सक्नुभएकोमा मलाई दिदीप्रति गर्व छ अब मिडियामा आएका यिनी खबरहरूप्रति माता ज्ञात हुनुहुन्छ अथवा आफ्ना भिडियोहरू संसारमा फैलिएको कुरा मातालाई थाहा छ त्यो हामीले केही पनि भनेको छैन दिदीले अब मा तपस्वीले के भन्नुहुन्छ भने सकेसम्म मिडियालाई नदे मिडियालाई पनि कसरी नदिने होइन राम्रो कुरा त सबैले थाहा पाउनुपर्छ होइन हामीले चाहिँ जबरजस्ती अब दिनुपर्छ पोजिटिभ कुराहरू पनि फैलियोस् नेगेटिभ हुन्छ नै पोजिटिभ पनि होस् त्यसको लागि हामी चाहिँ इन्टरभ्यू पनि दिएको छ अब माताले आफ्नो सांसारिक माया मोह सबै त्यागेर आध्यात्मिक ज्ञानमा तल्लिन हुनुहुन्छ एउटा तपस्या गरेर बुद्धत्व प्राप्तमा उहाँ तल्लिन हुनुहुन्छ संसारमा शान्ति फैलियोस् सुख फैलियोस् समृद्धि फैलियोस् कुनै हत्या हिंसा नहोस् भनेर उहाँले जुन उद्देश्यसहित आफ्नो तपस्यामा कायम हुनुहुन्छ तल्लिन हुनुहुन्छ अब माताले त संसारको चिन्ता गर्नुहुन्छ विश्व दुनियाँको चिन्ता गर्नुहुन्छ मानव जगतको सारा सृष्टिको चिन्ता गर्नुहुन्छ परिवारमा उहाँ सीमित नहुने भइसकेपछि भोलि फेरि उहाँ सांसारिक माया मोह परिवार भनेर त्यो ठाउँमा जान सक्ने सम्भावना छ अथवा उहाँ जानुहुन्न त्यो चाहिँ यहाँ जब ज्ञान प्राप्त हुन्छ जब सिद्धि मोक्ष निर्वाण भन्छ त्यसलाई होइन जब निर्वाण प्राप्त भइसकेपछि अब आफ्नो आश्रम छ हामीले आश्रम बनाइदिएको छौँ आफै पनि बनाएको हो त्यो अनि त्यही आश्रममा चाहिँ फर्किन सक्नुहुन्छ उहाँ परिवार भनेर श्रीमान भनेर जानुहुन्छ कि जानुहुन्न होला घरमा त्यत्रो घरमा अब त्यो चाहिँ अब हामीले दिदी भनेर मान्ने कि तपस्वी भनेर मान्ने कि भोलि गइसकेपछि एउटा सिद्धि प्राप्त व्यक्ति भनेर मान्ने हामीमा डिपेन्ड हुने कुरा उहाँमा होइन त्यो अब हामीले जस्तै भौतम गौतम बुद्धलाई घरमा त फर्किनु भएको थियो पछि पनि पछि फर्किसकेपछि विभिन्न राजकीय सम्मान पाउनुभयो उहाँले तर हामीमा त्यो सामर्थ्य छैन हामी चाहिँ खुसी हुन्छौँ उहाँले संसारमा दिन खोजेको सन्देश सबैमा पुगोस् हामीले चाहिँ दिदी भनेर भन्दा पनि तपस्वी भनिरहेछौँ त्यसपछिको कुन ज्ञान प्राप्त हुने त्यसपछि हामी त्यही भन्छौँ अब उहाँले आफ्नो परिवारको मेम्बर परिवारको श्रीमानको बारेमा के भन्नुभएको छ कि छैन माताले यति बेला भन्नुभएको छ मेरो बारेमा टेन्सन छ नलिनु होइन हजुरलाई त्यस्तो मन लाग्छ नि बिहा गर्दा पनि हुन्छ होइन तर नत्र भने अब मैले के भन्नु त पहिला जे थियो त्यो बसमा रहेन अब भन्नुहुन्छ श्रीमानले के प्रतिक्रिया दिनुभएको छ त्यस्तो के भन्नुभएको छ उहाँ पनि खुसी हुनुहुन्छ होइन अब संसारमा हुँदै नभएको एउटा मान्छे मसँग आएको थिएँ त्यो पनि उस्तै भगवान् भएर जाने भयो होइन त्यसमा चाहिँ म गर्व गर्छु भन्नुहुन्छ मेरो बिहा गरिदिनु भन्नुभएको छ म अब म चाहिँ 43-44 वर्ष भएँ मैले अब बिहा गर्दिनँ अब चाहिँ म भक्त भएर बस्छु माता उहाँले चाहिँ श्री पहिलेको मेरो चाहिँ भूतपूर्व श्रीमती हो अहिले चाहिँ मेरो माता हुनुहुन्छ मैले अब विवाह गर्ने मेरो कुनै केही ऊ छैन भनेर भन्नुभएको थियो अब माताले तपस्या गरेर संसारमा सुख समृद्धि फैलियोस् भनेर उहाँ ज्ञानमा आफ्नो बुद्धत्व प्राप्तमा लाग्नुभएको छ मैले भनिसकेँ बारम्बार अब धेरैलाई लाग्दा हो नि माताले संसारको कुरा सोच्नु भयो तर परिवारको कुरा सोच्नु भएन परिवारको सदस्य बाहिर निस्किँदा त्यो परिवारमा के भइरहेको होला भन्ने सोच्नु भएन भन्ने मानिसहरूमा त्यसरी भन्न सक्छन् नि गुरु त्यसमा त यस भयो अब उहाँ अलिकति सल्लाह नभइकन त उहाँ पनि आउनु भएको छैन यहाँ होइन परिवारसितै सल्लाह गरेर आउनु भएको होला जहाँसम्म परिवार र आफू आएर यहाँ चाहिँ बसेर मलाई यही ठाउँ ठिक भयो यहाँ मलाई चाहिँ एकदम तपस्या गर्ने ठाउँ यो एकदम ठिक भयो ल अब हजुर चाहिँ गइदिनुहोस् म यहाँ तपस्या गर्छु भनेर उहाँ चाहिँ सँगै आएर यहाँ चाहिँ त्यसरी चाहिँ गएर श्रीमान जानुभएको रहेछ हेर्नुहोस् यो ठाउँमा छोडेर जानुभएको रहेछ